एक चिहान उपन्यास 10औं संस्करण 34 परिच्छेद र 233 पृष्ठमा संरचित छ। अष्टनारायण बिरामी परेपछि सुरु भएको यस उपन्यासको कथानक अष्टनारायणको सबै परिवार खोलाले बगाइएर र घरमा पुरिएर एक चिहान भएपछि समाप्त भएको छ। यो मझौला आकारको छ र कथानक मन्द गतिमा अगाडि बढेको छ। यो मुख्यतः विचारको प्रधानता भएको उपन्यास हो। यसमा मूलतः समाज सुधारोन्मुख प्रगतिशील कदम, नारी अस्तित्व र जीवन दर्शन तथा शोषक र सामन्ती प्रवृत्तिको विश्लेषण छ। नाटकीयताको न्यूनता भएको यस उपन्यासमा लामो वर्णन र लामा संवाद बढी व्याख्यात्मक बनेका छन्। एक चिहान उपन्यास वर्ग चरित्रहरूको प्रधानता र धेरै पात्रहरूको प्रयोग भएको उपन्यास हो। यसमा अष्टनारायण, शिवनारायण, पूर्णनारायण, हर्षनारायण, नानी थकु, डाक्टर गोदत्त प्रसाद, सुरमान सुब्बा, माहिला कविराज, तुयु गुभाजु, राम बहादुर, राम खेलावान रावत, लतमाया, रञ्जना देवी, हाकुमाया, सिन्तली, पुतली, पुन्चाकी स्वास्नी, सुब्बाको कान्छो छोरो माहिला तामाङ लगायत धेरै पात्र छन्। यी मध्ये शिवनारायण र नानी थकु प्रमुख पात्र र डाक्टर गोदत्त प्रसाद, सुरमान सुब्बा र राम बहादुर खल पात्र हुन्। अब लागौं पात्रहरूको चरित्र चित्रणतर्फ। अष्टनारायण लतमायाको लोग्ने र घरको मूली हो। उपन्यासको सुरुमै ऊ बिरामी परेको छ। 3 छोरा र 1 छोरीको बाबु 65 वर्षीय किसान अष्टनारायणको पारिवारिक स्थिति ज्यादै दयनीय छ। अशिक्षित भए पनि उसमा पर्याप्त व्यवहारिक ज्ञान छ। ऊ कसैको कुभलो चिताउँदैन र मरणासन्न हुँदा पनि परिवारलाई घर चलाउन आवश्यक विभिन्न उपदेश दिन्छ। ऊ अन्धविश्वास, कुसंस्कार, कुरीति, तडक भडक, ऋण लिने प्रथा र पुरातन धार्मिक संस्कारको विरोधी छ। ऊ शोषकहरूसँग सम्बन्ध राख्न चाहँदैन। ऊ काजक्रियाका लागि पैसा जोगाएर राख्ने, खलपात्रलाई चाँडै पहिचान्ने र छोराहरूलाई व्यवहारोपयोगी शिक्षा दिने दूरदर्शी पात्र हो। आफूले अन्तर्जातीय विवाह गरेर छोराछोरीलाई समेत त्यो स्वतन्त्रता दिने र समाजका शोषकका विरुद्धमा आवाज निकाल्ने अष्टनारायण प्रगतिशील र क्रान्तिकारी चेतना भएको पात्र हो। ऊ कर्मठ, इमान्दार, मिलनसार, परिश्रमी र विवेकी किसान हो। छोटो भूमिका भएको पात्र भए पनि अष्टनारायण यस उपन्यासमा प्रगतिशील विचार बोल्ने मुख पात्रका रूपमा देखा परेको छ। शिवनारायण अष्टनारायणको जेठो छोरो शिवनारायण एक चिहान उपन्यासको प्रमुख पात्र हो। उसले सुरुदेखि अन्त्यसम्म किसान वर्गको प्रतिनिधित्व गरेकोले ऊ स्थिर पात्र पनि हो। हाकुमाया जस्ती श्रीमती पाएर खुसी बनेको शिवनारायण किसान बनेर माटोमै जिन्दगी बिताउन चाहन्छ। ऊ अन्यायको विरोधी पात्र हो। उसले डाक्टर गोदत्त प्रसाद, सुरमान सुब्बा र राम बहादुरको अन्यायको डटेर सामना गरेको छ। उपन्यासको नायकको रूपमा देखिएको शिवनारायण शोषण विरोधी, आज्ञापालक, इमान्दार, धैर्यशील, स्वाभिमानी, कर्मठ, सङ्घर्षशील र कर्तव्यपरायण पात्र हो। उसले आफ्ना पिताको प्रगतिवादी विचारको पालना गरी कुप्रथाको विरोध गरेको छ। त्यसैले उसले प्रेम वासनामा डाक्टर गोदत्त प्रसादसँग फसिसकेकी बहिनी नानी थकुलाई छुट्याएर ल्याउँछ। स्वास्नीलाई तमाखु भर्न नलगाउने, आफ्ना लुगा आफै धुने शिवनारायण नारी स्वतन्त्रताको पक्षपाती देखिन्छ। उपन्यासमा पारिवारिक समस्या सुल्झाउन, समाज सुधार गर्न, पिताका विचारको व्याख्या र समर्थन गर्न तथा कुप्रवृत्तिको विरोध गर्नमा उसकै प्रमुख भूमिका भएकाले शिवनारायण यस उपन्यासको सबभन्दा सशक्त, जीवन्त, प्रभावशाली, स्थिर, सूक्ष्म र आदर्शवादी वर्गीय चरित्रका रूपमा देखा पर्छ। नानी थकु अष्टनारायणकी छोरी र शिवनारायणहरूकी बहिनी नानी थकु उपन्यासकी प्रमुख नारी पात्र हो।
ऊ 20 वर्षकी जवानीले मत्त भएकी, राम्री र रूपले सिंगारिएकी भए पनि सिधा र सरल व्यवहारकी छे। डाक्टर गोदत्त प्रसादको वासनात्मक र उच्छृङ्खल प्रेमलाई नबुझेर बलात्कृत तथा गर्भिणी भएकी नानी थक्कु सरल र निश्चल पात्र हो। ऊ आवेशमा आएर गल्ती गर्ने र सम्झाएपछि बुझ्ने क्षमता भएकी, स्वच्छ र पवित्र हृदयकी, फुर्तिली र निष्कपट सकारात्मक पात्रका रूपमा देखा पर्छे। नारीत्वप्रति गर्व गर्ने गर्भवती नानी थक्कु परम्परा मानेर गोदत्त प्रसादसँगै बस्ने विचार गर्छे तापनि पछि रामखेलावन रावतसँग राजी खुसी साथ विवाह गरी अन्तर्जातीय विवाहलाई स्वीकार्छे। ऊ नारी अस्मिताप्रति सचेत छे। नानी थक्कुले यस उपन्यासमा पीडित गाउँले र यौन शोषित नारीको वर्गीय प्रतिनिधित्व गरेकी छ। ऊ परिस्थिति बुझेर निर्णय गर्न सक्ने गतिशील पात्र हो। यस उपन्यासमा नानी थक्कु निश्चल, शोषित, सोझी र हतारिएर निर्णय गर्ने पात्रका रूपमा देखा परेकी छ। डाक्टर गोदत्त प्रसाद। गोदत्त प्रसाद शिवनारायणको गाउँमा बस्ने र पैसाका लागि मरिमेट्ने डाक्टर हो। रञ्जना देवीको पति गोदत्त प्रसादका 3 छोराछोरी छन्। ऊ सरकारी अस्पतालमा काम गर्छ भने घरमा क्लिनिक चलाउँछ र फिस दिएपछि मात्र बिरामी जाँच्छ। बाहिर मुसु मुसु हाँसे पनि ऊ भित्र कुटिल चरित्रको छ। गोदत्त प्रसाद भ्रष्ट, धोकेबाज, कपटी, षड्यन्त्रकारी, अनैतिक, स्वार्थी, पाशविक र बलात्कारी चरित्र हो। पैसा नदी बिरामी नजाँच्ने र नारीहरूको अस्मिता लुट्ने गोदत्त प्रसाद द्रव्य पिशाच र कामुक चरित्र हो। उसले नानी थक्कुलाई बेहोस पारेर बलात्कार गरेको छ भने नोकर्नीसँग पनि अनैतिक सम्बन्ध राखेको छ। उसमा गरिबलाई नजाँच्ने, षड्यन्त्र गर्ने, नारी अस्मिता लुट्ने र श्रीमतीलाई भ्रममा राख्ने अनैतिक चरित्र देखिन्छ भने उपन्यासमा जीवन दर्शन परिवर्तन नगर्ने स्थिर र व्यक्ति चरित्रका रूपमा देखा पर्छ। रञ्जना देवी। एक चिहान उपन्यासमा प्रोफेसर निरञ्जन राजकी छोरी र डाक्टर गोदत्त प्रसादकी श्रीमती रञ्जना देवी महत्त्वपूर्ण नारी पात्र हो। आइए द्वितीय वर्षमा अध्ययन गरेकी रञ्जना देवी आफ्नो श्रीमानलाई केही हदसम्म बसमा राख्ने र नारी सम्बन्धी विचार प्रकट गर्ने अनि उपन्यासकारकी मुख पात्र हो। नानी थक्कु र गोदत्त प्रसाद बीच भएको प्रेम वार्ता सुनेपछि रञ्जना देवीले आफ्नो लोग्नेलाई झपारेकी छ भने नानी थक्कुलाई पनि बोलाउन पठाई सम्झाएकी छ। ऊ शिक्षित, आदर्श, जागरुक, व्यवहारिक, सहयोगी तथा असल चरित्रका रूपमा देखा परेकी छ। ऊ नारीको वेदना नारीले मात्र बुझ्न सक्ने र पुरुषका वासनात्मक आँखाबाट बस्न नारी आफै सचेत हुनुपर्छ भन्ने विचार राख्छे। ऊ आफ्नो लोग्नेको दुर्बलता र अनैतिकताको विरोध गर्छे भने ऊ नानी थक्कुलाई लोग्नेको पन्जाबाट बचाउने सचेत पात्र हो। उसमा तर्कद्वारा अरूलाई आफ्नो बसमा पार्न सक्ने क्षमता छ। उपन्यासकी मुख पात्र, सचेत नारी पात्र, स्थिर चरित्रका रूपमा देखिने र आदर्श बढी भएकी व्यक्ति पात्र रञ्जना देवी उपन्यासकी एक सशक्त पात्र पनि हो। एक चिहान उपन्यासको पर्यावरण। काठमाडौँको कुरिया गाउँको एक निम्नवर्गीय किसान समाजको चित्रण नै एक चिहान उपन्यासको परिवेश हो। यसमा 2007 सालपछि र विशेषतः 2011 सालतिरको करिब 1 वर्षको समयको चित्रण छ। तत्कालीन समाजका कुरीति, अव्यवस्था, साम्प्रदायिकता, शोषण, जातीय विभेद जस्ता विविध सामाजिक पक्षले यसको परिवेश सशक्त बनाएका छन्। अष्टनारायण सिकिस्त परेको अवस्थाबाट सुरु भएको यस उपन्यासमा अष्टनारायणको मृत्यु, गोदत्त प्रसाद र नानी थक्कुको प्रेम प्रसङ्ग, गोदत्त प्रसादले नानी थक्कुलाई कालिका स्थानमा लगी बलात्कार गरेको र गर्भिणी पारेको प्रसङ्ग, राम खेलावन र नानी थक्कुको विवाह प्रसङ्ग र राम्रो खेतीपाती गरेर सुखी जीवनयापन गर्ने सपना देखिरहेका शिवनारायण तथा लतमायाको परिवारको बाढीले बगाएर र घर भत्केर एक च्यान भएको दुःखद प्रसङ्गको वर्णन छ।
किसान समाजमा शोषण चरम सीमामा पुगेको छ र शोषकको पन्जामा परेर उनीहरूको आर्थिक अवस्था ज्यादै दयनीय बनेको छ। यस उपन्यासमा उच्च तथा निम्नवर्गीय समाजको वर्णन छ। नेवारी समाजको उल्लेख भए पनि यसको संस्कारको स्पष्ट वर्णन भने छैन, तापनि कुसंस्कारको भने विरोध गरिएको छ। यसमा बिहे गर्दा र मर्दा गरिने फजुल खर्चको विरोध छ। साहुहरू गरिबमाथि शोषण गर्छन् तथा सुखी, आडम्बरपूर्ण र विलासी जीवन बिताउँछन्। उनीहरू गरिब र सोझा साझा जनतालाई अनेक प्रलोभन देखाएर षड्यन्त्रमा फसाउँछन्। नारीहरूले बासनाको र गरिबहरूले शोषणको शिकार हुनु परेको अवस्था यसमा चित्रण गरिएको छ। उपन्यासकारले भने यसको विरोध गरेका छन् र समाजमा परिवर्तन र क्रान्ति हुनुपर्ने कुरा देखाउन शिवनारायण र रञ्जना देवी जस्ता पात्र उभ्याएका छन्। आफ्नै बहिनीसँग बिहे गर्छु भन्दै आउने सुरमालाई शिवनारायणले चुटेर पठाउनु, गोदत्त प्रसादको प्रेममा फसेकी नानी थकुले पनि पछि वास्तविकता बुझेपछि गोदत्त प्रसादको विरोध गर्नु, रञ्जना देवीले नारी चेतनाको कुरा गर्नु, किसानहरूले नेपाल खेतीवाल सङ्घ खोल्नु र किसानले धनी वर्गबाट दुःख पाउन नहुने कुरा उठाउनुले यसैलाई सङ्केत गर्छन्। यति भएर पनि नारी, शोषित र किसानहरूले शोषणको विरोधमा काम गर्न भइ सक्दैनन्। यसमा विरोध गर्ने सामर्थ्य नभए पनि शोषणको विरोध गर्ने चेतना निम्न वर्गमा आइसकेको देखाइएको छ। वर्ग विभेदको खाडल ठुलो भएकाले गरिबले सोही खाडलमा एक च्यान हुनु परे पनि उपन्यासमा सामाजिक सुधारोन्मुख परिवेशको चित्रण छ। मूलतः यसमा जाली फटाहा र सोझा तथा धनी र गरिबको अवस्थाको यथार्थ वर्णन छ। यहाँका घटना तथा परिवेशले ती पक्षलाई सशक्त बनाएका छन्। एक चिहान उपन्यासको उद्देश्य। यस उपन्यासको उद्देश्य प्रगतिवादी दृष्टिले समाज सुधार गर्नु हो। यस उपन्यासभरि नै प्रगतिशील वैचारिकता प्रस्तुत भएको छ। यो वैचारिक वर्णनको उद्देश्य शोषणमुक्त समाजको सृजना गर्नु रहेको छ। यसले समाजमा देखिने हर प्रकारका विकृतिको विरोध गर्दै समस्यासँग लड्नुपर्छ भन्ने कुरा देखाएको छ। तापनि समाज सुधारका लागि क्रान्ति मार्ग भने रोजिएको छैन। यसमा रूढिवादी चेतना हटाउन, पुरानो कर्मकाण्डीय अवधारणा छाड्नुपर्ने, आर्थिक शोषण हटाउन कसैको प्रलोभनमा नफस्ने र कसैबाट ऋण नलिने, शोषण गर्नेहरूलाई निर्भीक भई हाँक दिने, सामाजिक असमानता हटाउन नारी वर्गको सम्मान गर्ने, साम्प्रदायिकता हटाउन शोषकहरूका षड्यन्त्रलाई नङ्ग्याउने र अन्तर्जातीय विवाहलाई प्रोत्साहन दिने तथा शोषकहरूको जालझेल र षड्यन्त्रबाट सचेत रहने सन्देश छ। विचार प्रबल र औपचारिक कलाको कमीका कारण यसमा कतिपय विचारहरू भाषण जस्ता र कतिपय घटना परिवेश अस्वाभाविक जस्ता लागे पनि यस उपन्यासको मूल उद्देश्य चाहिँ स्वच्छ क्रान्तिकारी कदमबाट समाज सुधार गर्नु रहेको छ।